नमस्कार दर्शक वृन्द, प्राइम डिबेटमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल उपस्थित भइसकेको छु प्राइम डिबेट लिएर। प्राइम डिबेटमा आज हामी हाम्रो शरीरसँग निकै नै नजिक रहेको विषयसँग कुराकानी गरिरहेका छौँ। जबसम्म जीवन रहन्छ, जबसम्म जीवात्मा रहन्छ, तबसम्म शरीरमा नभई नहुने तत्त्वका रूपमा हामीले रगतलाई लिने गर्दछौँ। यही रगतको कमीका कारणले गर्दा, यही रगतमा आउने विभिन्न किसिमका समस्याले गर्दा, अझ भनौँ यही रगत तलमाथि भएको कारणले गर्दा धेरैले समय नपुग्दै ज्यान गुमाउने एउटा सन्दर्भ हामीसँग छँदैछ। तथापि रगतका लागि नेपालमा के कस्ता किसिमका प्रावधान छन् भन्ने कुरा हामी सबैलाई अवगत नै छ। तथापि रगतसँग भएका समस्या र यो समस्या न्यूनीकरणका लागि के कस्ता किसिमका समन्वय हुन जरुरी छ भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। आज हामीसँग नेपाल स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष प्रेम सागर कर्मचार्यज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर यहाँलाई प्राइम डिबेटमा। धन्यवाद। अब रगतका समस्याहरूका कुरा गर्ने हो भने सबैभन्दा बढी यहाँले चाहिँ रगतसँग नजिक रहेर काम गरिरहनु भएको छ, हामीलाई भन्दा बढी यहाँलाई जानकारी हुनसक्छ। 157 पटक यहाँले रक्तदान गरिसक्नु भएको छ। हजुर। रक्तदान गर्दा कमजोरी महसुस हुन्छ भन्ने एउटा खालको आम विचार पनि रहेको छ। जनमानसमा चेतना लगायतका कमीका कारणले गर्दाखेरि यस्तो किसिमको सोच अझै पनि रहँदै आएको छ। तथापि रक्तदान किन गर्नुपर्छ? यो रगत निकाल्दाखेरि कमजोर भइन्छ भन्ने कुरा अब साधारणत हामी साधारण लेम्यानले भन्दाखेरि हो नै हो, पक्का नै। तर यो यथार्थमा होइन। विज्ञानले एउटा के पुष्टि गरेको छ भने हाम्रो शरीरमा पुरुषमा पर केजी 76 ml रगत हुन्छ र महिलामा 66 ml रगत हुन्छ। त्यो मध्येबाट हामीलाई दैनिक कार्य सम्पादन गर्नको लागि हाम्रो शरीरमा पर केजी 50 ml ब्लड भए पुग्छ। त्यो मध्येबाट हामीले दान स्वरूप दिने हो। हामीलाई चाहिने भन्दा बढिरहेको मौजुद रगत मध्येबाट दिने भएको हुनाले यसले कमजोर भइन्न। थाहा नहुँदाखेरि ल्याक अफ कन्सियस भन्छौँ हामी, त्यो ज्ञान नहुँदाखेरि मान्छेमा कमजोरी हुन्छ भन्नु, त्यसले हामीले अन्यथा लिनुहुन्न। त्यसलाई चाहिँ साँच्चै नै अरे उहाँलाई उत्प्रेरणा जगाइसकेपछि, यस सम्बन्धी ज्ञान दिलाइसकेपछि धेरैभन्दा धेरै मान्छेहरू लालायित भएर रक्तदान गर्न आइरहेको अवस्था छ। वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि रगत चाहिनेलाई भन्दा पनि यो दिने मान्छेको चाहिँ भरि घुइँचो आइरहेको अवस्था छ। तर व्यवस्था संकलनको कम भयो र यो चाहिँ सुन्नुमा आइरहेको छ। तपाईँले भन्नु खोजेको कुरा मैले बुझिसकेँ। यो कुरा चाहिँ वास्तवमा पोर म्यानेजमेन्ट भन्छु म साँच्चै नै। यो सेल्फ क्राइसिस जनाजन अन्जान यो मान्छेलाई चाहिँ दुःख दिने नियतले चाहिँ यो भइरहेको अवस्था हो। साँच्चै नै व्यवस्थापन गर्ने हो भने यसमा समस्या छैन। यो 2023 सालबाट सुरु भयो क्यारे नेपालमा रक्त सङ्कलनको कार्यक्रम, होइन? अब त्यसपछिको क्रमलाई हेर्ने हो भनेदेखि रगत यथेष्ट भयो भनेर सबैजनाले आवश्यक परेको खण्डमा रगत पाएको अवस्था छैन। 2023 साल भन्दाखेरि तत्कालीन अवस्थामा लक्ष्मी ब्लड ब्याङ्कको रूपमा सञ्चालित थियो र यसलाई रेड क्रस लिइसिएपछि मात्रै त्यहाँबाट चाहिँ 23 साल भन्न थालेको, त्योभन्दा पूर्वदेखि नै सुरु भइरहेको अवस्था हो। निरशुल्क एउटा प्याथोलोजी विभागबाट चाहिँ यो रक्त दिने र लिने क्रम भइरहेको अवस्था हो। त्यतिखेर हामी यस्ता डोनरहरू थिएन। त्यहाँ भरिया दाजुभाइ हरूबाट चाहिँ रगत किनबेचको सौदाबाजी हुन्थ्यो र अब आवश्यकता अनुसार ग्रुप मिलेपछि लिने। त्यतिखेर क्रस म्याच सिस्टम पनि छैन, केही ब्लड मिल्यो मिल्यो चढाउने ट्रान्समिसन गर्ने अवस्था। त्यति बेर कतिले रगत पाएर राहत पायो कि आहत पायो त्यतिखेर खासै चाहिँ मूल्याङ्कन हुने अवस्था थिएन। त्यसको अहिले पनि एउटा खालको नमुना त हामीले अहिले पनि देख्यौँ। भर्खरै मात्र अस्पतालमा एकजना बालिकाले यसै कारणले गर्दा ज्यान गुमाउनु परेको सन्दर्भ पनि छ। यहाँहरूले समन्वय गर्नुभयो होला, के कारणले गर्दा यस्तो यो विषयमा वास्तवमै साह्रै नै दुःखदायी घटना भएको छ। यो चाहिँ हामी नेपाल स्वयंसेवा समाजको गठन नै किन भयो भन्दाखेरि यसरी रगत नपाएर कोही पनि मान्छेहरू मृत्युवरण गर्न नपरोस् भनेर त्यो उद्देश्य मूल राखेर स्थापना गरेको। तर आज रगत हुँदा हुँदै पनि ग्लट रक्त समूह ट्रान्समिसन हुँदाखेरि एउटा 5 वर्षे बालिका जो सलाईको आकृति कुमारी शाह भन्ने अकालमा मृत्युवरण गर्नुभयो। यहाँनिर अब कसको त्रुटि भन्ने त, यहाँ सजाय दिनेतिर निकाल लागिरहेको अवस्था छैन, भगाउनुतिर लागिरहेको अवस्था छ। हामीले त्यतिखेर 4:30 बजे मलाई मेरो मोबाइलमा म्यासेज आयो, आइसकेपछि त्यो हाम्रो संस्थाबाट चाहिँ विज्ञप्ति जारी गऱ्यौँ। विज्ञप्ति जारी गरेपछि त्यहाँबाट पत्रकार साथीभाइ बन्धुहरूले चाहिँ यसलाई रेस्पोन्स गर्ने क्रम पनि भयो र त्यो धेरै ठाउँमा आए, प्रचार पनि भए। तर अहिले आएर त्यो आकृति कुमारी शाहको 5 वर्षको बच्चीको चाहिँ पेसेन्ट पार्टीले आफ्नो लास पनि बच्चाको लास पनि देख्न पाएको अवस्था छ भनेर सुन्नुमा आएको छ। त्योभन्दा अब यहाँ लाचारीपन के हुन्छ र अब रगत जहाँ चढाइन्छ त्यहाँ हरेक क्षेत्रमा त्यसलाई क्रस म्याच गरिन्छ, देखिन्छ ए र ओ, बच्चाको शरीरको ब्लड ग्रुप मेडिकल टेस्टले ओ देखाइरहेको छ तर ब्लड ट्रान्समिसन भयो ए पोजिटिभ। अब यो ब्लन्डर कसले गर्यो त? तपाईँले गरे, मैले गरेँ,
त्यो सम्बन्धित चिकित्सक हो, चिकित्सकले तिमीले रेस्पोन्सिबल लिनुपर्छ पर्दैन, नैतिक दायित्व छ कि छैन, मान्छे त गयो गयो, अब भोलि यस्ता क्रमहरू नदोहोरिउन् भनेर उहाँले चाहिँ अब दण्डित गर्ने प्रबन्ध नगरिकन चाहिँ त्यसलाई क्षम्य गर्ने हिसाबमा लागिरहेको अवस्था छ। यो कतिसम्म चाहिँ अब हामीले चाहिँ स्वीकार्य हुन्छ? त्यस कारण हामी नेपाल भोलिन्टियर ब्रदर सोसाइटी यो अवस्थामा सायद निकायले त्यसरी कमिटी गर्नु छ, यसले चाहिँ यसो गर्यो उसो गर्यो यसको रिपोर्ट यस्तो आयो भनेर चाहिँ त्यस्ता अपराधीलाई चाहिँ रुकाउनु खोजिन्छ भने हामी आफै पनि नचाहँदा नचाहँदै पनि फ्रन्टमा आउनुपर्ने अवस्था आउँछ। त्यहाँसम्म हामी जानु नपरोस्, यदि जानु पर्यो भने हामी कि हामी हत्केर लाउनु तयार छौँ कि सम्बन्धित गलत गर्ने व्यक्तिहरूलाई हत्केर लाउनु तयार हुनुहुन्छ। हजुर, अब यो रगत व्यवस्थापनको कुरा गरौँ। हामीले जीवन दान भन्दा पनि ठुलो दान भनेर रक्तदान गरिरहेका हुन्छौँ। हजुर, योसँगै जोडिएर आउने कुरा जुन छ भन्न चाहिँ अब रगतको पैसा लिएको होइन, रगत सुरक्षित राख्नलाई र प्रयोग हुने सामग्रीका लागि भनेर पैसा लिएको भनेर सम्बन्धित निकायले भन्दै आइरहेको छ। यसो बुझ्दा त्यस्तै हो जस्तो पनि लाग्छ। तथापि जुन किसिमले रगतको लागि भनेर जुन शुल्क लिइन्छ त्यो शुल्कलाई हेर्दाखेरि यो भएको होइन जस्तो पनि एउटा भान हुन जान्छ। भएको के हो यो बिचमा, रगतको शुल्क लिएको हो अथवा चाहिएको सामग्री र त्यो सुरक्षित राख्नका लागि जुन किसिमको प्रक्रिया पुरा गरिएको हुन्छ त्यसका लागि लिएको हो? होइन, यसमा अब सम्बन्धित निकायले त्यही भन्ने गर्छन्, लागत खर्चको रूपमा हामीले लिइरहेछौँ भन्छ। तर यदि लागत खर्चको रूपमा लिने हो भने योभन्दा आजभन्दा 3-4 वर्ष अगाडि एक्चुली 81 पैसा चाहिँ 840 बनाएको थियो एक प्याकेट रगतको। हजुर, मैले सप्रमाण हामीले वार्ता टोली गठन हाम्रो नेपाल भोलिन्टियर ब्लड सोसाइटीबाट वार्ता टोली बनायौँ, नेपाल रेडको सोसाइटीबाट पनि वार्ता टोली बनाएर यसरी नै बैठक बस्यौँ र सप्रमाण हामीले पेस गरेपछि उहाँहरू गो ब्याक भएर अहिले 495 ब्लड डिस्ट्रिब्युसन भइरहेछ। अब त्यही हिसाब किताब गर्ने हो भने साँच्चै नै पहल कसकै कुरा गर्ने हो भने 250 भन्दा 75 भन्दा बढी पर्दै पर्दैन। होइन, यदि यो रकम पनि चाहिने हो भने राज्यले निःशुल्क भनिरहेको ब्लड राज्यसँग गएर उहाँले के चाहियो त आफूलाई, हामीलाई त निःशुल्क वितरण यो चाहियो भने दिन जानु पऱ्यो नि, नगइदिने, किनकि पर्सेन्टेजमा रमाउने नियत रेड क्रसका कर्मचारी भन्नाले यो कार्य समितिका व्यक्तिहरू भएको हुनाले यिनीहरूमा जबसम्म चाहिँ रगतको मर्म रगतप्रति चाहिँ स्वच्छ भावनाले सेवा गर्नुपर्छ, राज्यले दिएको जुन किसिमको निःशुल्क भनिएको छ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भनेर नैतिक बोध हुन्न नि, तबसम्म यिनीहरूले चाहिँ छोड्नेवाला छैन जस्तो लाग्दैन। त्यस कारण हामी यस्ता भोलिन्टियर नै लागिपरेका छौँ र गभर्मेन्टबाट आजभन्दा झन्डै 3-4 वर्ष अगाडि कुरा होला, त्यहाँबाट नि 2 लाख ब्याग हामीले चाहिँ हाम्रो प्रेसरमा चाहिँ हाम्रो सुनवाई भइसकेपछि 2 लाख ब्याग रेड क्रसलाई दियो, छाप लगाइएको छ तपाईँको हेर्नुहोस् निःशुल्क वितरणको लागि भनेर रातो अक्षरले, त्यो पनि कालो भूमिका प्रभावकारी हुन नसकेको हो अथवा तपाईँहरूले प्रेसर जुन किसिमले दिनु पर्थ्यो त्यो किसिमले चाहिँ प्रेसर दिन नसक्यो। यस्तो छ, अब भूमिका प्रभावकारी हुँदा नेपालको इतिहास नेपालको चाहिँ जुन परिप्रेक्ष्य हेर्ने हो भने तपाईँको हेर्नुहोस् राजनीतिक वृत्त हेर्नुहोस्, हरेक क्षेत्रमा हेर्नुहोस्, मेडिकल साइन्समा जहाँ पनि हेर्नुहोस् त्यस्तो ढुङ्गामुढा हुलडङ्गामा सबै केन्द्रित हुने ध्यान, अब यो क्षेत्र कतिसम्म गर्नुहुन्छ त हामी पनि नैतिकता बोध त हुनुपऱ्यो नि। यहाँ पनि हामी आफ्नो चाहियो भने आफू सैनिक हिरो हुनुको लागि चाहिँ जे पनि गर्दै हिँड्ने त त्यो त होइन। त्यस कारणले पनि हामीले मान्छे हो चिमोटेर भए ठाउँमा ल्याउँछौँ, यसलाई बुझाउँछौँ भन्ने हिसाबमा लाग्ने क्रममा कतिपय कुरा सुनवाई पनि भइरहेको छ, किनकि त्यत्रो 840 हामी 455 ल्याएकै हो नि त। हिजोको दिनमा पनि अस्ति कार्तिक 17 गते पनि 15 गते पनि 100 रुपियाँ बढाए 400, तर त्यो 400 पनि नपर्ने रहेछ यहाँले भनिरहँदाखेरि, अब त्यो 200 रुपियाँ कति पर्छ भन्नुभएको थियो यहाँले, 250 देखि 75 रुपियाँमा मात्रै झार्न सके पनि त धेरै राहत हुन्छ। अब यो क्रम चाहिँ किन बढ्न सके, 400 घटेर किन कममा आउँछ? होइन, अब हामी डाइरेक्टमै छौँ, अस्ति भर्खर पनि हामीले अस्ति शनिबार भगाएको शनिबार मात्रै नेपाल स्वयंसेवा समाजको 14 केन्द्रीय राष्ट्रिय सहायता वर्ष सकियौँ, त्यसको त्यसमा हामीले चिफ गेस्टको रूपमा हाम्रो एमपिएचएलको डाइरेक्टर साहब डाक्टर रुना झालाबाट थियौँ, उहाँले बोल्नुभयो, म उहाँलाई यो मिडिया पनि धन्यवाद पनि दिन्छु, उहाँ त्यहीँ पनि दिएको थिएँ, उहाँले तपाईँहरूको अब 15 सभासम्म आउँदाखेरि सम्भवतः रगत निःशुल्क तपाईँले जुन आवाज उठाइरहनु भएको छ त्यो एड्रेस हुन्छ होला भनेर जानुभयो, त्यो बोल्नु पनि एउटा ठुलो कुरा हो, अहिलेसम्म कसैले नबोलेको कुरा उहाँले बोलेर जानुभयो, हामी आशावादी छौँ, हिजोका दिनदेखि आशावादी छौँ, सरकार कहाँ जाँदाखेरि डिनाइ गर्नेवाला छैन, सरकार कहाँ जानु त पऱ्यो नि कमसे आवश्यक छ भने, अब हामी आफै पनि पुगेर चाहिँ कुरा गरिरहेको अवस्थामा उहाँहरूले अब बसेर वर्कआउट गर्न सक्छौँ, गरिसकेपछि छलफलको क्रममा पोजिटिभ एउटा धारणा चाहिँ आएको छ।
त्यो रिजल्ट चाहिँ आउँछ, पछि पक्कै पनि आउँछ। अहिले पनि हामी नेपाल भोलिन्टियर सोसाइटीले केसम्म गरेको छ भने वृद्धहरूलाई निशुल्क, हाम्रो सम्पर्कमा आएकाहरूलाई, कोही पनि राज्यले चाहिँ ज्येष्ठ नागरिक भनेकाहरूलाई हाम्रो तर्फबाट निशुल्क वितरण गरिरहेको अवस्था छ। हामीले विभिन्न जिल्लामा, रूपन्देहीमा पनि, अब तिलोत्तमा नगरपालिकामा त्यहाँ रगत निशुल्क वितरण सुरु भइसकेको छ हाम्रो बलबुत्ताले। त्यहाँ चाहिँ त्यो 400 रुपियाँ पनि पर्दैन निशुल्क वितरण, त्यहाँ नगरपालिका आफैले व्यवस्था गर्ने भनेर हाम्रो संस्थाको चाहिँ प्रतिनिधि त्यहाँ छन्। त्यसै गरेर त्यही रूपन्देही जिल्लामा पनि फेरि तपाईँको देवदह नगरपालिकामा त्यहाँको प्रमुख र हामी, म चिफ गेस्ट थिएँ एउटा प्रोग्राममा, उहाँ चाहिँ विशेष अतिथिको रूपमा आउनुभएको थियो। त्यतिखेर भला कसरी गर्ने उहाँले पनि निशुल्क हामी दिन्छौँ भनेर चाहिँ उहाँले त्यहाँ घोषणा गर्नुभयो। सम्भवतः यो उसमा चाहिँ निशुल्क आर्थिक वर्ष निशुल्क हुन्छ त्यहाँ पनि। अब भन्नुहोस् तपाईँको क्वेशन। हजुर, अब त्यहाँ चाहिँ जुन शुल्कको विषय छ, त्यहाँ पनि रगत सुरक्षित राख्नका लागि चाहिने जुन किसिमको प्रक्रिया छ, त्यसलाई चाहिने इन्स्ट्रुमेन्टहरू छन्, त्यो त जहाँ पनि चाहिने भयो, त्यो चाहिँ कसले व्यवस्था गरिदिए? त्यो सम्बन्धित स्थानीय निकायले व्यवस्था गर्ने, सरकारी संयन्त्रले नै व्यवस्था गर्ने। त्यसै कारणले हामी चाहिँ निर्देशिसक्यो, हामीले केन्द्रबाट पनि गरिरहेको छौँ। ज्येष्ठ नागरिक तपाईँको सम्पर्क कोही छ भने राज्यले ज्येष्ठ नागरिक सम्पर्क गरेर हामी कहाँ पठाइदिनुहोस्, हामी उहाँलाई निःशुल्क ब्लड उपलब्ध गराउँछ, हाम्रै कोषबाट खर्च गरेर पनि उनको पल कस्टलाई दिने गरिरहेका छौँ। त्यस कारणले यो तिन बेसमा गइरहेको हुनाले राज्यभर जहाँ जहाँ भोलिन्टियरहरू छन्, भोलिन्टियर ब्लड डोनर सोसाइटीका साथीभाइहरू छन्, त्यो चेनबाट चाहिँ रगतको अभाव त छैन छैन, हुनै दिन हामी हामीका आएपछि सँगसँगै आर्थिक पक्षमा पनि कहीँ कतै विपन्न वर्गका साथीभाइ गरिबी चाहिँ बिरामीका साह्रै गाह्रो छ है। अब यहाँले त त्यो कुरा झन् नजिकबाट निहाल्नु भएको छ। हामी आफैले पनि रगत चाहियो भनेदेखि आफ्ना आफन्त चिने जानेका मान्छे यदि रेड क्रसमा अथवा सम्बन्धित निकायमा छन् भने तुरन्त पाउने, होइन भनेदेखि नपाउने एउटा खालको जुन समस्या छ, त्यो समस्या त असाध्यै धेरै छ। सर्वसाधारणले त यो विषयलाई निकै नै गम्भीरताका साथ उठान पनि गरिरहेका हुन्छन्। यो त दानमा दिएको रगतमा यस्तो किसिमको हुनु साह्रै शोभनीय कार्य त हुने होइन पक्कै पनि। फेरि पनि म तपाईँलाई के भन्छु, रेड क्रसमा पनि अब रगत हुँदाखेरि दिने हो उहाँहरूले, त्यहाँ पनि म्यानुफ्याक्चर हुने त होइन, तपाईँ हामीले पनि दिने हो। मूल कुरा सही व्यवस्थापन, अहिलेको रगतको डिमान्ड जुन छ त्यो अहिलेको कलेक्सनसँग मिट हुन्छ। मैले नेपाल सरकार, तपाईँको रेड क्रस, हरेक पटक मैले आह्वान गरेको छु, आउनुहोस् नेपाल भोलिन्टियर ब्लड डोनर सोसाइटीको टेबलमा ट्राइङ्गल बेसमा बसौँ, हामीहरू त्रिकोणात्मक बैठक बसौँ, यो पर्याप्त सम्म हिसाब गरेर देखाइन्छौँ। चिकित्सक वर्गले अननेसेसरी ब्लड माग गरिरहेछन्, कहाँ जान्छ त त्यो ब्लड? अनि सुन्नुहोस्, चिकित्सक वर्गले अननेसेसरी माग गर्छन्, त्यो एज ए रिटर्न भइरहेको अवस्था छ, अनि त्यो समयपछि त डिस्ट्रोय गर्नु पऱ्यो नि त। त्यतिकै भयो, अनि त्यो रक्तदाता म्याच्योर हुनलाई फेरि 3 महिना लाग्यो भने दुःख। अनि हामीले म कहाँ अथवा हाम्रो संयन्त्रमा आइसकेपछि हामी चिकित्सक वर्ग अथवा सिस्टरहरूलाई सोध्छौँ, उहाँहरू चाहे जतिखेरि इरिटेट भए पनि हामी सोध्छौँ, सोधेर चाहिने मात्रामा मगाउनुहोस् न, के छ उसको हिमोग्लोबिन के खोज्छु, अब प्लेटलेटमा पिआरमा प्लेटलेटको काउन्टर कति छ, कुन चाहिँ केस हो, हामी त यसको विज्ञ नभए पनि, यसको विद्यार्थी नभए पनि बुझेका कुरा आजभन्दा 30-35 वर्ष हामीले 4 दशक पार गरिसक्यौँ। यसमा निरन्तर लाग्दाखेरिको कुरा चाहिँ सम्बन्धित चिकित्सक वर्गसँग राख्दा कतिपय चाहिँ नतमस्तक भएको अवस्था पनि छ। त्यही भएर उहाँहरूले स्वयंसेवी निर्देशमा चाहिने चिज, चाहिने तत्त्वहरू आवश्यकता अनुसार पठाउँछ। किनकि एउटा ब्लड ठिक छ, 4 ब्लड लाग्नेछ भने उसलाई 4 डिमान्ड गर्दाखेरि त्यो 4 3 अरू थप, 1 त्यो उहाँ भइहाल्यो, 3 ब्लड पनि अरूलाई राहत भइरहेको ठाउँमा 4 लगेर फ्रिजमा राख्ने काम हो, त्यो दम भएर बस्यो नि, अरूले त पाएन, अनि अभाव त देखियो। त्यस कारण यो 4 ब्लडमा एउटा लगाएपछि एउटा ब्लड चढाउनलाई 3-4 घन्टा लाग्छ। अब अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको मापदण्ड गर्ने हो भने 7 घन्टा लाग्छ अझ भन्ने हो भने, यसरी ब्लडको ट्रान्समिसन अवधिलाई पनि हेक्का नराखिकन चाहिँ ब्लड डिमान्ड गर्ने, अनि लगेर डम्प गरेर राख्ने, अनि एक्सपायरी गरेर पर्पसली फ्याँकिने अवस्था छ। अनि त्यो ब्लड डोनेसन गरेका व्यक्तिहरू त्यो म्याच्योर हुनलाई 3 महिना लाग्यो, यसको व्यवस्थापन कसले गरेको छ? हामी यस्ता फुटपाथमा बसेका भोलिन्टियरहरूले 24 आवर हेक्का राखेर निगरानी गरेर गरिरहेका छौँ। अनि आम डोनरहरूलाई पनि मैले के भन्छु, तपाईँले रक्तदान त गर्नुभयो, एउटा वास्तवको रूपमा पनि काम गर्नु पऱ्यो, मेरो रगत चाहिँ साँच्चै नै बिरामीको शरीरमा चढिएको छ कि नालीमा फ्यालिएको छ, यो हेर्नु पऱ्यो। आउनुहोस् हाम्रो सम्पर्कमा आएर ती कुराहरू अलिकति बुझ्ने प्रयत्न पनि गरौँ भनेर हामीले दिनरात नभनेको चाहिँ देशैभरि सञ्जाल निर्माण गर्ने यो समस्या र यो समस्याको समाधानको विषयमा हामी एकैछिनपछि कुरा गर्नेछौँ। दर्शकवृन्द, यति बेला प्राइम डिबेटमा पालो भएको छ विश्रामको, विश्रामपछिको समयमा हामी फेरि उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला।
दर्शकवृन्द, फेरि पनि स्वागत छ यहाँलाई प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी जीवनसँग जोडिएको एउटा तरल पदार्थ जसलाई रगत भन्ने गरिन्छ र यो रगतका कारणले गर्दाखेरि हामी कति धेरै समस्यामा पर्ने गर्दछौँ, रगतका कारणले गर्दा हाम्रो जीवनमा कति किसिमका प्रभावहरू पर्ने गर्दछन् र रगतका लागि नेपालमा के कस्ता किसिमका समस्या छन् र ती समस्याका न्यूनीकरणका पाटाहरू के हुन सक्छन् भन्ने विषयमा आज कुराकानी गरिरहेका छौँ। आज हामीसँग नेपाल समाज स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष प्रेम सागर कर्मचारीजी हुनुहुन्छ, उहाँसँग धेरै कुरा गर्न बाँकी छ। फेरि पनि स्वागत गर्छु। स्वागत छ सर, फेरि पनि धन्यवाद। अब यो हामीले अलिकति अघि रगत सङ्कलन गरिसकेपछि सही तरिकाबाट भण्डारण नहुँदा, सही तरिकाबाट सम्वर्धन नहुँदा, यसको व्यवस्थापन हामीले सही तरिकाले गर्न नसक्दाखेरि समस्या हुन्छ भनेर कुराकानी गरिसकेका छौँ। अब अलिकति ग्रामीण क्षेत्रबाट आउने जसको प्रत्यक्ष पहुँच हुँदैन, जसलाई चाहिँ रगत कसरी हामीले प्राप्त गर्छौँ भन्ने कुरासम्म डक्टरले राम्रोसँग बुझाइदिएको हुँदैन र रगत बिरामीसम्म आइपुग्दाखेरिको जुन समय हुन्छ त्यो समयमा एउटा भिजिटरले जुन किसिमको मनोविज्ञानबाट आक्रान्त हुनुपर्छ, जुन किसिमको अप्ठ्यारोहरू सहनुपर्छ, त्यो अप्ठ्याराका विषयमा कुरा गरौँ न। नेपालमा यो रगत सङ्कलन भएअनुसार बिरामीले रगत प्राप्त गर्नका लागि जुन किसिमको बिचको स्ट्रगल पिरियड छ, त्यो पिरियडलाई कम गर्नका निमित्त के गर्नुपर्छ? अब सजिलो छ, हामी नेपाल भोलिन्टियर ब्लड डोनर सोसाइटी मात्र नभएन, म बिङ भोलिन्टियरको रूपमा डोनरको रूपमा पुरा गर्ने हो भने हेर्नुहोस्, यति आसानसँग शैलीसँग चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। पेसेन्ट पार्टी यो धुलो धुवाँ तन्त्रलापुर घाममा घाम पानी नभए कुद्नु पर्ने जरुरी नै हुँदैन, उसले सर्भिस त्यहाँ हस्पिटलभित्रै पाउँछ, त्यो सिस्टम हामी गर्न सक्छौँ। तपाईँले भन्नै पऱ्यो, म आफै भन्छु छैन, त गर्न सकिन्छ त गर्न सकिरहेको छैन, किन भन्ने कुरा हो मूल कुरा। त्यो मान्छेको बेस्ट इन्ट्रेस्ट नै केही भइदियो भने दुःख दिएर दुःखमा रमाउने, अब नेपाल रेडको सोसाइटीकै कुरा हो भने ऊ मानवतावादी संस्था भन्छ आफूलाई, कहाँसम्म उहाँदेखि रगत जस्तो चिजमा त बिल बिजक काटेर व्यापार गर्ने संस्थाले उसले अरू क्षेत्र त के गर्यो त अब तपाईँ आफै एनालाइसिस गर्नुहोला, विचार गर्नुहोला। त्यस कारणले मूलत नेपाल रेडको सोसाइटी अथवा नेपाल सरकार अथवा सम्बन्धित निकाय स्टक होल्डर जो जो छन् उहाँहरूमा के चाहिँ आउनु पऱ्यो भने यो ब्लड कोही डोनरले दान गरिरहेछ, दान गरेको चिज पेसेन्ट पार्टीकोमा सहज पुर्याउने कसरी त, अब हामी आफै खुलेआम तपाईँको मिडियामा पनि भनिरहेको छौँ यो सहज रूपमा व्यवस्थापन गर्न सकिन्छ, आउनुहोस् यसलाई हस्पिटलमा यसरी सर्भिस दिन सक्छ, म देखाइदिन्छु यसलाई तपाईँको यो मिडियामा सानो कुरामा राख्छु। अब ठिक छ, ब्लड कलेक्सन भएर आयो, आइसकेपछि यसलाई सम्बन्धित निकाय रेडक्रसमै गयो अहिलेसम्मको लागि भनौँ न, 2071 सालको नीतिले त फेरि अहिले धेरै पार्टीलाई स्वागत गरेको छ, तर अहिलेसम्मको हिसाबमा नेपाल रेडक्रस नै लिडिङ उसमा छ, उहाँको उसमा पोल्टामा गयो अरे, गइसकेपछि त्यहाँ कुन कुन ग्रुपका ब्लडहरू आयो भनेको त सबै कुरा त हुन्छ, त्यहाँ ग्रुपिङ भइसकेपछि थाहा हुन्छ यति। अब कुन कुन हस्पिटल कुन कुन पेसेन्ट पार्ट छन् त, एउटै हस्पिटलमा एउटै ब्लड ग्रुपको 3-4 बिरामी पनि हुनसक्छ होइन र, जसलाई कुनै पनि ब्लड प्रयोगमा आउने तर सबैलाई ब्लड डिमान्ड गरेर आउँछ डक्टरले, त्यहाँ एक पोका रगतले 3-4 केसहरू ओपन गर्न सक्छौँ। म तपाईँलाई एक्जाम्पल दिन्छु, एउटा पोका ए पोजिटिभको ब्लड मसँग छ थियो भनौँ न, त्यो 7 बिरामीलाई गाइनोको केसमा 2-3 ब्लड डिमान्ड गऱ्यो भने, मैले डक्टरसँग कुरा गरेँ, सिस्टरसँग कुरा गरेँ, कतिपय पेसेन्ट पार्टीसँग कुरा गरेँमा सबै कन्भिन्स भयो ठिक छ एउटा ब्लड छ त्यसलाई केस ओपन गर्नुहोस् भने, गरिसकेपछि चाहियो भने दिउँला 3-4 लाग्छ ब्लड ट्रान्सफर गर्नलाई, अपरेसन बिग्रियो भने त त्यो 2 के भयो 10-12 पनि चाहिनसक्छ, अब सेन्सिटिभली गर्ने हो भने त अपरेसन सावधानी अप्नाएर गर्ने हो भने त त्यो 1 ब्लड चलाउनै पऱ्यो भने त 3-4 लाग्छ, त्यतिखेर त खेलिखेरि अर्को उसले उसको डिमान्ड पुरा गर्न सकिन्छ। त्यसरी नै सबै केस ओपन गराएर 7 केसमा एउटै ब्लड लगाएन, 1 ब्लड पनि प्रयोग गराएन, त्यो ब्लड हामीसँग एजडिज भयो। तपाईँ आफै भन्नुहोस् अब 7 पनि, अलिकति मैले काटेँ यहाँको कुरालाई, डक्टरहरूले त्यो पछिका लागि के पर्न सक्छ भनेर सुरक्षित तपाईँ एउटा आफ्ना लागि सही सेफ साइड हेर्नु राम्रै कुरा हो नि, त्यो त मैले तपाईँलाई भनिहालेँ, यदि उहाँको सेफ साइड हो भने 2 ब्लड बिग्रियो भने त 10-12 ब्लड चाहिन्छ, त्यो 2 पुग्छ त, त्यसै गरी 3 चाहिँ विकल्प के छ त, त्यो पनि त हुनु पऱ्यो नि होइन र, त्यस कारण हामीसँग छ त्यो विकल्पहरू सबै, हामीले डोनरका ताती लगाइदिन्छौँ, रगत रात मध्यरातमा आएर दिने बनाउनु छौँ, दिने बनाइरहेको अवस्था, त्यस कारणले अब मैले प्रसङ्ग जोड्छु अहिलेको कुरामा, अब 7 केस ओपन भयो एउटा ब्लड आइजी छ, अब तपाईँलाई भन्नुहोस् 7 14 रगत चाहियो, 14 डोनर चाहियो, 14 ब्लड तानेको हो है, त्यो ब्लड म्याचर डोनर म्याचर हुनलाई 3 लाग्छ, 3 लाग्छ, अब त्यो ब्लडको आयो भने मात्र 35 35 नालीमा फाल्नु पऱ्यो, अब यो बिचको खण्ड चाहिँ कसले हेर्यो त, मूलले हेर्नुपर्ने व्यवस्थापन यहीँनिर हो कि, यहीँनिर सबै चिज निकाय चुकिरहेको हुन्छ, उहाँले मतलब चाहिँ पढ्नेलाई पढिरहेको छ, फ्यालिने रगतको
कस्तो छ स्कोर हेर्ने हो भने होइन प्लेयर नपाइदिनु फाइनल डिमान्ड नै तपाईँको गलत छ अहिले हेर्नुहोस् अननेसेसरी डिमान्ड भइरहेछ त्यसले गर्दा हाई रूपमा चाहिँ हामीले यत्रो ब्लड डिमान्ड भइरहेछ मिट भइरहेको छैन सबै क्राइसिस देखिरहेछ हामीसँग 50-60-80-90 ब्लड अहिले दिनमा कलेक्सन हुने हो भने अहिलेको 400 डिमान्डलाई टिममेट गर्छ त्यसले त्यो हिसाबबाट देखाइन्छु म तर त्यो मतलब छैन अनि यति आएको छ यति पुगेको छैन भन्छन् सजिलोसँग हेर्नुहोस् त अनि प्यासन पार्टी आकाश पात्र जुनै तपाईँहरूको घरमा हाम्रो घरमा धाएर कसलाई भनेर हुन्छ त्यहाँबाट चाहिँ रगत जोह गरेर लगिरहेको अवस्था अनि त्यो अहिले फर्किरहेछ अब जब बाटोमा फ्रिजमा राखेको ब्लड र कोल्ड चेन बक्समा साधारण टेम्परेचर मेन्टेन भएको बक्समा लग्यो फेरि अर्को हस्पिटल लगेपछि त्यहाँ निकाले फेरि त्यसलाई फर्काउ त्यसले कति चाहिँ गुणस्तरमा ह्रास आयो कि आएन भने कसले हेरेछ यस्तो किसिमको प्रवृत्ति छन् त्यो गुण जब ब्लडमा चाहिँ ह्रास आइसकेपछि त्यो एक प्रकारको पोइजन पनि हुनसक्छ पानी बराबर पनि हुनसक्छ त्यस कारणले यी कुराहरू हेक्का राख्नु भनेको गुणस्तरीय ब्लड पनि हेर्नु पऱ्यो नि हामीले ट्रान्सफ्युजन गरिरहेको ब्लडमा कतिकोसम्म चाहिँ गुणस्तर छ त त्यो हेर्नु पऱ्यो भने चाहिँ विश्व ब्रह्माण्डमा तपाईँको हेर्नु विकसित राष्ट्रमा कस्ता कस्ता प्रविधि आइसकेका छन् हामीसँग ती इन्ट्रोड्युस गर्न सक्ने अवस्था नै भएको छैन त्यस कारणले सम्बन्धित अब निदान के ब्लड ब्याङ्कको आफ्नै समस्या छ डक्टरहरू आफ्नै समस्या सुनाउँछन् सर्वसाधारणले पाएको दुःखको कुरा गर्ने हो भनेदेखि ब्लड लिन जानका लागि त्यहाँ आफ्ना आफन्त चिनेकादेखि लिएर कति पैसा घुस खाने भन्ने सम्भवको सन्दर्भ छ हामीसँग यी सबै कुराको यति बेला हामीले व्याख्या विश्लेषण गर्न जरुरी छैन हामी एकदमै नजिकमा छौँ कार्यक्रमको अन्त्यको अब यसको निदान के हुनसक्छ र तपाईँहरू अब के गर्दै गर्नुहुन्छ यो सबै कुराबाट चाहिँ सर्वसाधारणलाई उन्मुक्ति दिलाउनका लागि सही तरिकाबाट रगत प्राप्त गर्नका लागि चाहिँ होइन केही अंश त मैले तपाईँलाई अघि नै भनिहालेँ यो व्यवस्थापनको लाचारीपनले भइरहेको कुरा हो यो होइन तर रगत स्वयंसेवी रक्त त के हो पिरियडको पीडा मर्म के पीडा के हो र व्यवस्थापन पछि के हो यी तिनवटा कुराको चुरो चाहिँ पत्लाएर गर्न सक्ने हो भने रगत नपाएर कोही मान्छेले त्यो हात फर्किनुपर्ने अवस्था नै रगत नपाएर कोही मान्छे मृत्यु पर्नु पनि गर्नुपर्ने अवस्था आउँदैन यसको लागि मूल त दृढ इच्छा शक्ति चाहियो म गर्छु भन्ने कुरा हुनु पऱ्यो त्यो नभइदिनु हुँदैन हेर्नुहोस् जब हामी भोलिन्टियर यसरी आफ्नो रगत चाहिँ प्रयोग भइरहेको छ कि छैन भने हामी वाचकमा हिँडेछौँ भने सम्बन्धित निकाय जो तलब त्यहीँबाट खाइरहेको छ भने त्यहाँ निकाय जो काम गर्छु भनेर आएको छ तिनीहरूमा अलिकति समर्पण हुनु पऱ्यो परेन त्यस कारणले जहाँ जस्तो भए पनि समस्या छ रगतको त्यो समस्या सल्ताउने काम तपाईँ हाम्रो दायित्व हो त्यस कारण सहज रूपमा गर्न सकिन्छ यसको लागि आउनुहोस् म मास्टर प्लान बनाइन्छु नेसनल ब्लड प्रोग्राम लन्च गरौँ भनेर पटक पटक भनिरहेको छु अहिलेसम्म खासै छैन हाम्रो देशमा चाहिँ यो हो है हाम्रो ब्लड प्रोग्राम भनेर सो आउट गर्ने त्यस कारण नेसनल ब्लड प्रोग्राम यसरी बनाउन सकिन्छ भने बनाउने त्यो प्रोग्रामभित्र हाम्रो गरिरहेको चिजहरू जुन अहिले गरिरहेको छौँ त्यो फ्युजन गर्ने हो भने रगत न तपाईँले छैन भने अहिले मिडियामा कहिले सुन्नु नै पाउनुहुन्न रगत नभएर मेरो फलाना मान्छे मऱ्यो भनेर भन्नुपर्ने अवस्था पनि आउँदैन यो जुन किसिमको मान्छेहरूमा हैरानी छ त्यो हैरानी तुरन्तै दूर हुन्छ त्यस कारण मुख्य कुरो बस्नु पऱ्यो छलफल गर्नु निचोड निकाल्नु पऱ्यो तपाईँले गर्नुभएको छलफलमा उहाँहरूको पोइन्ट अफ भ्यू चाहिँ कस्तो रहन्छ के भन्छ होइन उहाँहरूको अब रेड क्रसको कुरा गर्ने भने उहाँ हुन्न के पनि नभए गर्ने के पनि होइन म पटक पटक बसिरहेको छु नि पटक पटक बस्ने क्रममा हुन्छ गरौँ प्रेमसाजी तपाईँले भन्ने कुरा ठिक हो सही हो गर्नुपर्छ भन्छ तर गर्ने होइन अब के गर्ने अब त्यस कारणले अब उहाँहरूसँग डाइलेक्ट गर्ने त सही छ गरिरहँला तर हामी आफै पनि योजनामा लागिरहेको हुनाले अब हाम्रो मास्टर प्लान चाहिँ हामी आफैले पनि नेसनल ब्लड प्रोग्राम यो हो ल आउनुहोस् गभर्मेन्टको के छ र अब रेडक्रसको के छ रेडक्रसमा नभएर अरू पार्टीलाई पनि 2071 सालको नीतिले चाहिँ एउटै किसिमको चाहिँ सबैलाई अब इन्भाइट गरेको छ सेवा गर्नुलाई त्यो आफैमा स्वागत दिएको छ भने हामीले चाहिँ नेपाल स्वयंसेवक समाजलाई चाहिँ 2071 सालको रक्त राष्ट्रिय रक्तदान नीतिलाई चाहिँ के भनेको छ भने यो आलोचनात्मक समर्थन हाम्रो चाहिँ स्वागत भन्ने किसिमले गरेको छ किनभने यो त रेड क्रसले बदमासी गरिरहेछ अर्को 10 पार्टी आयो 10 पार्टीले सेवा गर्छ भने आएको त राम्रो पछि हो त साँच्चै के त स्वयंसेवक रगत बिक्री गरेर सेवा गर्ने हो त त्यसको के छ आधार त्यसको चाहिँ तपाईँको निःशुल्क वितरण राज्यले त निःशुल्क भनिरहेको छ नि त होइन र अब प्राइभेट पार्टी आउनु भनेको सर्वाइभल स्वास्थ्य कसरी हुन्छ उसले बिक्री व्यापार गरेर नाफामा जाने हो नाफा नभए पनि उ सस्नु हुने सक्दैन कि उसको फन्ड देखाउनु पऱ्यो त्यो अनुसार ल हामीले यसरी निःशुल्क दिन्छौँ त्यसलाई हामी स्वागत गर्छौँ फुलमालाले स्वागत गरेर ल्याउँछौँ ताली बजाउँछौँ हेर्नुहोस् मजासँग उहाँलाई चाहिने चिज हामी पनि सपोर्ट गरौँला तर त्यो अवस्था छैन अहिले जुन एबिसीले जुनै पार्टी आए पनि जे आए पनि त्यो गरिरहेको अवस्था चाहिँ छैन तर कालान्तरमा हामीले नचाहँदा नचाहँदै पनि ब्लड ब्याङ्कको च्यारिटी ब्लड ब्याङ्क हामीले स्थापना गर्नुपर्ने अवस्था आउँछ हजुर हाम्रो साथ र सहयोग सदैव छ यहाँहरूले जुन किसिमको प्लानिङ गरिरहनु भएको छ त्यो सफल होस् हाम्रो शुभकामना धन्यवाद यहाँलाई पनि जुन किसिमको मौका दिनुभयो यो बोल्ने यसको लागि आभार व्यक्त गर्न चाहन्छु प्राइम टेलिभिजन र तपाईँहरूको टिमलाई दर्शकवृन्द हाम्रो शरीरमा भएको रगत केही समय पछाडि क्षय भएर जान्छ र नयाँ रगत उत्पादन हुन्छ भने रक्तदान किन नगर्ने रक्तदान गरी आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु नमस्कार.